विषालु सर्पको बिगबिगी बढेसँगै अनाहकमा ज्यानको जोखिम बढेको भन्दै केराबारी गाउँपालिका वार्ड नम्बर 6 कालापानीका स्थानीयहरूको सक्रियतामा सामुदायिक सर्पदंश उपचार केन्द्रको निर्माण कार्य सुरु गरिएको छ। साबिकको याङसिला गाविस र हाल केराबारी गाउँपालिका वार्ड नम्बर 6 पर्सोनी सर्पको बिगबिगी बढेपछि स्थानीय प्रकाश श्रेष्ठको संयोजकत्वमा 11 सदस्यीय निर्माण समितिको गठन भएसँगै 2 महिना अगाडिदेखि सामुदायिक सर्पदंश उपचार केन्द्रको निर्माण कार्य सुरु गरिएको हो। नेपाली सेनाको काली शक्तिगण याङसिलाको पहलमा गाउँपालिका वाडा समिति र स्थानीयको सक्रियतामा 8 कोठा सहितको 1 भवन निर्माण कार्य सुरु गरिएको समितिका पदाधिकारीहरूले जानकारी दिएका छन्। 57 लाख लागतमा निर्माण हुँदै गरेको भवनका कारण सबैभन्दा बढी खुसी त्यहाँका स्थानीय बासिन्दाहरू छन्। गाउँमा कसैलाई सर्पले टुकिहाले इटहरी स्थित पूर्व पृथना मुख्यालयमा रहेको सामुदायिक सर्पदंश उपचार सेवा केन्द्र वा धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि नाँदा धेरै समस्या हुने गरेको र समयमा नपुर्याउँदा बिरामीको मृत्युसम्म हुने गरेको स्थानीय मेघराज रखल मगरले बताए। निर्माणको थालनी भएसँगै केराबारी गाउँपालिकाले 5 लाख, गाउँपालिकाका प्रमुखबाट 51 हजार र शारदा ढकालले 22 हजार रुपियाँ सहयोग प्रदान गरेको निर्माण समितिका संयोजक प्रकाश श्रेष्ठले बताए। केराबारी गाउँपालिकाले हामीलाई 5 लाख त्यसमध्ये र अन्य चाहिँ हामी यहीँ गाउँका समाजसेवी अग्रसी र यसमा रहनुहुने साथीहरूलाई सरसरी लिएर यस कामलाई 15 धुर क्षेत्रफल जग्गामा निर्माण हुन लागेको सो उपचार क्षेत्र बनेपछि भने केराबारी गाउँपालिकाको 2, 4, 7, 8, 9 र 10 सहित धरान उपमहानगरपालिकाका वार्ड नम्बर 6 सबैभन्दा बढी लाभान्वित हुने केराबारी गाउँपालिका वार्ड नम्बर 6 कालापानीका वाडा अध्यक्ष उपेन्द्र लुङ्गेली मगरले बताए। अब तपाईँको याङसिला क्षेत्र अलिकति सर्पदंशले पीडित भएको क्षेत्र र यहाँबाट पिटरी दुर्दा पनि बस्न गाह्रो हुने अवस्था भएको हुन्छ। अब सर्पदंश के भिजन ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामी उहाँसँग बसेर सल्लाह गऱ्यौँ। यहाँको सामूहिक जनताहरूसँग बसेर यसरी गर्नुपर्छ भने चाहिँ केराबारी गाउँपालिकाले जम्मा 5 लाख रुपियाँ सहयोग दिनुभएको छ। त्यही सहयोगको आधारमा चाहिँ अब हामी जनसङ्घबाट र त्यहाँ भएका कलकारखानाबाट पैसा उठाएर हामी पुरा गर्छौँ भन्दा हामीले चाहिँ कमसेकम यसलाई 1 ट्रस्ट साइडको जम्मा 7 कोठा हुन्छ, ट्रस्ट साइडको छ जम्मा 57 लाखको इन्स्टलमेन्ट। निर्माणका लागि काली शक्ति गणको जनश्रम, स्थानीय जनश्रम सँगै विदेशमा गएका स्थानीयले समेत आर्थिक सहयोग गरेको संयोजक श्रेष्ठले जानकारी दिए। अत्यन्तै जोखिम क्षेत्र भएका कारण यसलाई पहिलो प्राथमिकता राखेर निर्माण सुरु गरिएको केराबारी गाउँपालिकाका प्राविधिक टिका राईले बताएका छन्। यो ठाउँमा चाहिँ जोखिम भएको क्षेत्र भएको हिसाबले